यो हो समाचार को साथ मा हेरिटेज कार्पेट आरामदायी अनि बेगले अनुभव का लागि अजोड इंश्योरेंस हरेक कदम को सहयात्री. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapathali. घर घर मा हिंगिरी. श्री लालीगुरास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड मुख्य कार्यालय पुलचोक ललितपुर. एडमिशन ओपन फॉर सिल्वर माउंटेन स्कूल ऑफ होटल मैनेजमेंट लंचोर काठमांडू. नमस्कार, यो हो समाचारमा स्वागत छ. म दिपेश किमिरे. म अपेक्षा तिमिलसेना. सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट. नयाँ सरकार गठन गर्न एमाले माओवादी केन्द्र र जसपाको रस्साकसी सुरु. एमाले र जसपाको वार्ता टोली गठन. काङ्ग्रेस र जसपासँग वार्ता गर्ने माओवादी केन्द्रको निर्णय. निर्वाचन आयोगद्वारा सत्तारूढ नेकपा विधिवत खारेज. अर्को पार्टी एकता गर्ने भए 15 दिनभित्र आयोगमा आउन आग्रह. श्रम मन्त्री चौधरीद्वारा सर्वसाधारणको भेषमा वैदेशिक रोजगार कार्यालयमा छड्के. सेवाग्राहीसँग रुखो नबोल्न र सेवा नअड्काउन कर्मचारीलाई निर्देशन. मधेसको लाइफलाइन मानिने हुलाकी सडक निर्माणमा ढिलाइ हुँदा यात्रु शास्तिमा. 15 किलोमिटर सडक नबनाई 4 वर्ष बित्यो. एक वर्षदेखि ठेकेदार सम्पर्कविहीन. र ट्रम्प प्रशासनले विभिन्न देशमा लगाएको प्रतिबन्ध अमेरिकी विदेश विभागद्वारा फुकुवा. पुनः आवेदन दिन आग्रह. अब समाचार विस्तारमा. सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी विभाजन भएसँगै नयाँ सत्ता समीकरणका लागि रस्साकसी सुरु भएको छ. सरकारको नेतृत्व लिइरहेका नेकपा विधिवत रूपै भङ्ग भएपछि नेकपा एमाले माओवादी केन्द्र र जसपाले आगामी सरकार निर्माणका लागि आन्तरिक तयारी थालेको हो. नेकपा एमाले र जनता समाजवादी पार्टीले सत्ता साझेदारीका लागि वार्ता टोली गठन गरेका छन्. एमाले सुभाष चन्द्र नेम्बाङ र विष्णु पौडेल र जसपाले लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ल रहेको वार्ता टोली बनाएको छ. दुई पार्टीको वार्ता टोलीबीच सत्ता सहकार्य लगायतका विषयमा छलफल भएको छ. यसअघि 23 फागुनको बिहान जसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्नुभएको थियो. त्यसपछि दुई पार्टीले वार्ता टोली बनाउने प्रक्रिया अघि बढेको बताइएको छ. आज बसेको जसपा संसदीय दलको बैठकले आगामी सरकार सञ्चालनबारे छलफल गरेको हो. यता नेकपा माओवादी केन्द्रले पनि आगामी सरकार गठनका लागि तत्काल काङ्ग्रेस र जसपासँग वार्ता गर्ने निर्णय गरेको छ. आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटीको बैठकले वर्तमान राजनैतिक परिस्थितिका बारेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जसपासँग प्राथमिकताका साथ छलफल र वार्ता गर्ने निर्णय गरेको हो. त्यसपछि आवश्यकताको आधारमा नेकपा एमालेसँग पनि वार्ताको प्रक्रिया अघि बढाउन सकिने निर्णय बैठकले गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो. बैठक लगत्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ. प्रचण्ड काङ्ग्रेस सभापति देउवा भेट्न बुढा नीलकण्ठ स्थित देउवा निवास पुग्नु भएको थियो. निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकरण गर्ने भएमा 15 दिनभित्रमा निवेदन दिन आग्रह गरेको छ. आज बसेको आएको बैठकले यसअघि एकता भई बनेको पार्टी बदर भएकाले फेरि एकीकरण गर्ने भए दलको नयाँ नाम र चिन्ह प्रस्ताव गरी 15 दिनभित्र निवेदन दिन एमाले र माओवादी केन्द्रलाई जानकारी गराउने निर्णय गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो. उक्त पार्टीहरू एकीकरण हुन चाहेमा एकीकरण गर्दा फेरि के नाम राख्ने र के चिन्ह राख्ने, नाम र चिन्हसहित प्रस्ताव गरेर 15 दिनभित्र निवेदनसहित आयोगमा उपस्थित हुन
समेत जानकारी गराउने निर्णय भएको छ। 2075 जेठ 23 एमाले र माओवादी केन्द्र एकीकृत भई बनेको दलको नाम नेकपा रहने गरी आयोगले दिएको स्वीकृति गएको आइतबार सर्वोच्च अदालतले बदर गरेको थियो। सर्वोच्चले दल एकीकरण गर्ने भए राजनीतिक दल सम्बन्धी ऐन नियम र संविधान अनुसार पुनः आह्वान गर्न आयोगलाई परमादेश जारी गरेको थियो। सोही अनुसार आज बैठक बसि फैसला कार्यान्वयनका लागि एमाले र माओवादी केन्द्रलाई आयोगले पत्र काटेको हो। यसैबीच निर्वाचन आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेकपा खारेज गरेको छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्प्रेषणको आदेशबाट बदर भएको बताउँदै आयोगले दर्ता नम्बर 145 दर्ता रहेको नेकपा खारेज गरेको विज्ञप्ति मार्फत जनाएको हो। अब बाँकी समाचार। यातायात वैदेशिक रोजगारी लगायत सम्बन्धित सरकारी कार्यालयहरूको सेवा प्रवाह लापरवाहीको हद पार भएको अवस्था छ भन्दा फरक नपर्ला। त्यसो त कर्मचारीको गतिविधि र सेवाग्राहीको समस्या निहाल्न भन्दै श्रम मन्त्री गौरी शङ्कर चौधरी वैदेशिक रोजगारीसँग सम्बन्धित तहाँचल स्थित वैदेशिक रोजगार कार्यालयको छड्के अनुगमन गर्न पुगे। यो वैदेशिक रोजगार कार्यालय काठमाडौँको तहाँचल स्थित परिसर हो। यहाँ सेवाग्राहीको लामो लाइन छ। यही लाइनको बीचमा एकजना मानिस छन्, हरियो क्याप लगाएका, मर्निङ वाकको फर्ममा ट्र्याक सुट लगाएका, मुखमा मास्क लगाएका, झट्ट हेर्दा सेवाग्राही। तर उनी सेवा लिनका लागि लाइनमा बसेका होइनन्, न सर्वसाधारण नै हुन्, उनी त बहालवाला मन्त्री हुन्, त्यो पनि यही वैदेशिक रोजगार कार्यालयको तालुकदार मन्त्रालय। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शङ्कर चौधरी यसरी सर्वसाधारणको भेषमा गोप्य रूपमा कार्यालयमा केही घन्टा बिताए। न अगाडि पछाडिका अरू सेवाग्राहीले थाहा पाए, न कर्मचारीहरूले नै। यस बीचमा मन्त्रीले सेवाग्राहीको थुप्रै समस्याहरू बुझ्ने कोसिस गरे। सेवाग्राहीको दर्जन भन्दा बढी समस्या सुनिसकेपछि मन्त्री चौधरी कार्यालयका हाकिमहरूको कोठामा प्रवेश गरे। त्यस बेला सेवाग्राहीसँग मुख लगाइरहेका निर्देशक छत्रबहादुर शाह अचानक कोठामा मन्त्री देखेपछि अक्क न बक्क बने। त्यसपछि कार्यालय प्रमुखको कार्यकक्षमा प्रवेश गरे। नेम प्लेटमा भित्र लेखिए पनि कार्यालय प्रमुख कार्यकक्षमा थिएनन्। निर्देशकको भनाइ अनुसार उनी कोरोनाको खोप लगाउन गएका थिए। सर्वसाधारणको लाइनमा करिब एक घन्टा बसेर आएका मन्त्री चौधरीले कर्मचारीले घरि ओल्लो कोठा घरि पोल्लो कोठा जाऊ भन्ने तर कतै पनि काम नहुने स्थिति देखिएको भन्दै सर्वसाधारणलाई अनावश्यक दुःख दिएको बताए। अनि मान्छे हेर्छ फर्किन्छ अनि फेरि जान्छ कि अनि फेरि कहाँ फोन गर्छ अनि कसलाई कहाँबाट फोन आउँछ अर्कोले भेट भन्छ त्यसले भेट भन्न लगाइदियो ऊ मान्छे घुम्यो घुम्यो। सेवाग्राहीसँग रुखो बोल्ने र सामान्य समस्यामा पनि सेवाग्राहीलाई लामो समयसम्म झुलाउने कार्य बन्द गर्न मन्त्री चौधरीले कर्मचारीहरूलाई निर्देशन दिए। सूचना दिने कुराहरू हामीले यहाँ सूचना सही दिनु पर्यो। एउटा अनलाइन सिस्टमलाई हामीले अनलाइन सिस्टममा गइसकेका छौँ। अनलाइन सिस्टमलाई तानीबारे तपाईँहरूलाई क्लियर गरेर हामी गेट गेटमा एउटा राम्रो होर्डिङ बोर्ड लगाएर भए पनि हामीले राख्नु पर्यो। सूचना कमसेकम उनीहरूले कुनै पनि प्रक्रिया गर्दा अनलाइन फर्महरू जम्मै क्लियर गरेर अनि प्रक्रियामा यहाँ आऊ भनेर अब त्यो गर्ने कुराहरू होइन। जस्तै अब यहाँ आउँछ उसले सबै जानकारी छैन अनि त्यसपछि मान्छे फेरि जान्छ कि अनलाइनको लागि फेरि मान्छे यहाँ सोध्ने ठाउँ पनि पाउँदैन होइन। उसले कसले सोध्ने भन्छ अर्कोले पल्लो शाखामा सोध्यो होइन यो शाखाले हाम्रो होइन पल्लो शाखा भनेर यहाँ पठाउँछ यहाँ आउँछ मान्छे भेटिन्न देख्दैन। अब यस्तो किसिमले मान्छेहरूले के भन्दाखेरि हामीले निराशा बनाउनु हुन्न। हामीले त के भन्दाखेरि हाम्रो काम त सर्वसाधारणहरूलाई होइन यहाँको ग्राहकहरूले सेवा दिनलाई हो नि त। वैदेशिक रोजगारका लागि अनिवार्य श्रम अनुमति लिनका लागि श्रम कार्यालय तहाँचल पुग्ने सेवाग्राहीले कुनै न कुनै झन्झट बेहोर्नै पर्छ। बिहान 2-3 बजेदेखि नै लाइन बस्न आइपुग्छन् सेवाग्राही। सबै कागजात पुग्दा पनि विभिन्न बहाना बनाएर झुलाउने प्रवृत्ति यस कार्यालयमा देखिएको भन्दै दुखेसो सर्वसाधारणले गरिरहेका थिए। आज आएर बिहान त्यहाँ गर्दाखेरि टोकन चाहिँ भोलिको निक्लियो। मेरो भोलि बिहान 11 बजेको फ्लाइट छ, भोलि टोकन 8 बजे टोकन छ, 10 बजे अफिस खुल्छ। मेरो त श्रम स्वीकृति हुँदैन त्यसपछि अनि मेरो जान नपाउने जस्तो सम्भावना होटल बुकिङ र
टिकट क्यान्सल हुने सम्भावना थियो। यता कार्यालयका निर्देशक छत्रबहादुर शाह भने सेवाग्राहीहरूलाई कार्यालयको क्षमता अनुसार सुविधा दिएको दावी गर्छन्। सेवाग्राहीको आउने रेसियो हो, फिजिकल्ली उपस्थित हुने रेसियो 13। अब आज त एउटा कारण हुनसक्छ, हिजो बिदा भयो, बिदाका कारणले हिजो हामीले सेवा अफिस चाहिँ जसको टिकट छ उहाँलाई मात्रै सेवा प्रदान गऱ्यौँ, र जसको अघि पनि सुन्नुभयो होला यहाँले, हामीले के गर्छौँ भने आउनुभयो ठिक छ, उहाँहरू आइहाल्नुभयो, उहाँलाई सम्झाउँछौँ, तपाईँले अनलाइन भरे भने हुन्थ्यो, अफलाइन भर्नुभएछ, जसको भोलि 11 बजेसम्मको टिकट छ त्यो 2 बजेसम्म बस्नुहोस्, किनभने मेरो आजको टोकन छ, मेरो मलाई आज सेवा प्रोभाइड नगरिकन अर्को मान्छेलाई गर्दाखेरि त त्यो अर्को मान्छे त जसको आजको अधिकार छ नि टोकनको उहाँ चाहिँ रिसाउनुहुन्छ। त्यसैले 2 बजेपछि तपाईँहरू आउनुहोस्, हामी 5 बजे, 5:30 बजे, 6 बजेसम्म पनि उहाँहरूलाई सबै मान्छेलाई आजको मितिसम्म यहाँले सुन्नुहुन्न कसैको टिकट मिस भयो भन्ने हिसाबले कसैलाई पनि हामीले सुन्ने अवस्था पारेको छैनौँ। विभागीय मन्त्री नै सेवाग्राहीको बेसमा छड्के जाँच गर्न गएपछि ढिलासुस्ती गर्ने कर्मचारी केही सचेत पक्कै भए होलान्। मन्त्री चौधरीको यो कदम अन्य कार्यालय र विभागहरूमा पनि हुन जरुरी छ। कमजोरी गर्ने कर्मचारीलाई तत्काल कारवाही गर्ने आँट पनि मन्त्रालयले गरे सेवाग्राहीले सेवासी दिने थिए कि। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले समयमै पाठ्यपुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन निर्देशन दिनुभएको छ। आज जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमनमा पुग्नुभएका मन्त्री श्रेष्ठले जनक शिक्षा सामग्री केन्द्रले विद्यार्थीलाई समयमा पुस्तक दिन नसकेको आलोचना धेरैले आउने गरेको भन्दै त्यस्तो गुनासो आफूले सुन्न नचाहेको बताउनुभयो। कुनै पनि हालतमा विद्यार्थीलाई पाठ्य पुस्तक अभाव हुन नदिने गरी पुस्तकको प्रकाशन गर्न उहाँले निर्देशन समेत दिनुभयो। समयमै पुस्तक छापेर पहिले दुर्गम ठाउँहरूमा पुर्याउन पनि उहाँले निर्देशन दिनुभयो। शिक्षा सामग्रीको त्यो ठुलो मतलब कमेन्ट मतलब त्यो आलोचना के आउँछ भन्दाखेरि यसले पुस्तक नै विद्यालय र विद्यार्थीले समयमा दिन सकेन भन्ने ढङ्गको आलोचना चाहिँ धेरै आउने गर्छ। अब यो आलोचना विगतमा जे जस्तो आओस्, हामी विगतको मैले पास इज पास भनिसकेका छौँ, वर्तमानमा सचिवजी यहीँ हुनुहुन्छ, म यहीँ छु, वर्तमानमा म यो कमेन्ट चाहिँ सुन्न चाहन्छु। अब नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने भन्दै मन्त्री श्रेष्ठले कक्षा 1 देखि 12 कक्षासम्मको पुस्तक प्रकाशन गर्नका लागि निर्देशन पनि दिनुभयो। मधेसको लाइफलाइन मानिने हुलाकी सडक निर्माणमा ढिलाइ हुँदा जनताले शास्ति पाएका छन्। निर्माण व्यवसायीको हेलचेक्रैले निर्माण कार्य अलपत्र परेको हो। सडक निर्माण जस्तो योजना ढिलासुस्ती हुँदा सर्लाहीका जनता निराश बनेका छन्। एक रिपोर्ट। हुलाकी राजमार्ग अन्तर्गत सर्लाहीको सदरमुकाम मलङ्गवादेखि महोत्तरी जिल्लासँग जोड्ने शीतलपुर हर्दी खोलासम्मको सडक जीर्ण अवस्थामा छ। यस सडकको निर्माण पुरा नहुँदा यस सडक हुँदै यात्रा गर्ने सर्वसाधारण दुर्घटना जोखिममा छन्। यात्रा कष्टकर बनेको छ। हेमडुङ एन्ड थोकर हिरा एन्ड नमिता जेभीले मलङ्गवादेखि महोत्तरी जिल्लाको सिमाना शीतलपुर हर्दी खोलासम्मको करिब 15 किलोमिटर सडकको निर्माण कार्य 3 वर्षमा सम्पन्न गर्न सक्ने भनी ठेक्का जिम्मा लिएको थियो। तर ठेक्का जिम्मा लिएको 4 वर्षभन्दा बढी समय बित्दा समेत 25% पनि काम सम्पन्न नगरेको स्थानीयको गुनासो छ। हामीलाई सडक चाहिएको हो, 5 वर्ष भइसक्यो, आसमा छ मजै पनि, अब कहिले बन्छ कुनै थाहा छैन, होइन, अब गाउँ हिँड्ने बाटो यही हो, अब हेर्नु न यस्तै हो धुलोमा, होइन, यो गर्मीमा पनि अब न्यानो न्यानो कपडा लगाएर हिँड्नुपर्ने अवस्था बाध्यता छ भनौँ न यस्तो धुलोले गर्दा, होइन। 1 वर्षदेखि त निर्माण जिम्मा लिएका व्यवसायी काम नै छाडेर बेपत्ता बनेका छन्। काममा हेलचक्राई गर्ने निर्माण व्यवसायीमाथि स्थानीय प्रशासन र माथतका निकायले समेत कुनै निगरानी तथा कारवाही गरेको देखिन्न। उक्त सडक सुक्खा याममा धुलाम्य तथा सामान्य पानी पर्दा पनि पैदल समेत हिँड्न नसक्ने गरी हिलाम्मी हुने गरेको छ। रोड खराब है, यतना रोड खराब है, जकर जवाब न हमरा 50 वर्ष उम्र भए गेल तैयार रोड हेर्ने कि हेर्ने, मतलब एक खेपमे गाडी मतलब 1500 कमाइ 3000 गाडीमे खर्चा लगै छै। सर्लाहीदेखि महोत्तरी जिल्लासम्मको सिमाना हर्दी खोलासम्मको सवारी दूरी करिब 20 मिनटको हो, तर अहिले 1.5 घन्टाभन्दा बढी समय लाग्ने गरेको छ। जीर्ण सडकका कारण दिनदिनै सवारी साधन बिग्रेर आफूहरू हैरान भएको चालकहरू गुनासो गर्छन्। पहाड़
स्थानीय तहदेखि संघीय संसदमा पुगेका जनप्रतिनिधिहरूले समेत यस सडकको स्तर उन्नतिका लागि ठेकेदारलाई ध्यानाकर्षण गराउने लगायतको काम नगरेको स्थानीयको गुनासो छ। बजेटको सुनिश्चितता हुँदाहुँदै पनि ठेकेदारले बदमाशी गरिरहेको जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख मेथुर चौधरी बताउँछन्। ल ठिक छ, के समस्या छ भन्ने गर्नु समस्या भन्यो, तर बजेटको पनि सुनिश्चितता हुँदाहुँदै पनि यसमा सरकारको पक्षबाट मलाई लाग्छ केही समस्या छैन, प्राविधिकको तर्फबाट पनि केही समस्या छैन। प्राविधिकको भनाइ थियो ठिक, जुन पहिला ठिक्का लागेको थियो त्यही ठिक्का चाहिँ गर्ने पछिबाट फेरि हामी डबल पिच गर्दाखेरि चाहिँ त्यो गुणस्तर भइहाल्छ, त्यो हिसाबले चाहिँ प्रस्तावहरू पनि आएको थियो। तर अहिले मलाई के लाग्छ भने यो सरकारको पक्षबाट गल्ती छैन, गल्ती चाहिँ ठेकेदारहरूले आफै चाहिँ यो टालमटोल गरेका छ। स्थानीय 10 गाउँका बासिन्दाहरूका लागि किनमेल गर्ने सबैभन्दा नजिकको बजार सदरमुकाम मलङ्गवासम्म पुग्ने यही एउटा मार्ग हो। भारतबाट सर्लाही हुँदै महोत्तरी पुग्ने मुख्य सडक पनि यही हो, तर सडकको अवस्था यस्तो छ। मनोज यादव, सर्लाही। राष्ट्रिय सभा सांसद कोमल ओलीले एमाले नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको छ। सांसद ओलीले मंगलबार काठमाडौँ जिल्ला अदालत पुगेर पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको हो। नेता पन्तले गरेको टिप्पणीले आफूलाई चोट पुगेको तथा समस्त आमा दिदीबहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेकाले मुद्दा दायर गर्नु परेको ओलीले बताउनुभयो। सांसद ओलीले न्यायका लागि सबै लाग्नुपर्नेमा जोड दिनुभयो। अब बाँकी समाचार। ललितपुरमा रहेको कुमारी छे तथा कुमारी घर निर्माण हुने भएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त रहेको ललितपुर स्थित कुमारी छे र कुमारी घर भारत सरकारको अनुदानमा पुनर्निर्माण हुने भएको हो। आज भारतीय राजदूत विनय मोहन क्वात्राले ललितपुर महानगरपालिका वडा नम्बर 16 रहेको कुमारी छे र कुमारी निवासको शिलान्यास गर्नुभयो। भारत सरकारको आर्थिक अनुदानमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 4,95,94,95 रुपियाँ 32 पैसाको लागतमा निर्माण गर्न लागेको हो। भौतिक संरचनाहरू पुरानै मौलिक स्वरूपमा बनाउने र सिमेन्ट डन्डीको प्रयोग नगरिने उहाँले बताउनुभयो। 1.5 वर्षमा सम्पन्न गरिसक्ने गरी बनाउन लागि भवन भूकम्प प्रतिरोधी बनाइने उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले ऐतिहासिक महत्त्वको धरहरा बनाउने काममा अवरोध नगर्न आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख साक्यले निहित स्वार्थमा रहेका केही तत्त्वहरूले विभिन्न बहानामा धरहरा निर्माण कार्यमा अवरोध पुर्याउने गरेको भन्दै त्यस्तो काम कहीँ कतैबाट पनि हुन नहुने बताउनुभयो। धरहरा निर्माण सम्पन्न भएपछि त्यस क्षेत्रका बासिन्दा र व्यवसायीलाई दुवैलाई फाइदा हुने भएकाले दुवै पक्षले एक अर्काप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्ने उहाँको भनाइ छ। व्यावसायिक वातावरण निर्माण तथा व्यवसायको सुरक्षाका लागि महानगर कटिबद्ध रहेको भन्दै उहाँले सुझाव तथा समस्या भए स्पष्ट राख्न पनि आग्रह गर्नुभयो। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको तेस्रो दिन आज दोहोरो अङ्कले घटेको छ। आज नेप्से 23.22 अङ्कले घटेर 2,461.88 बिन्दुमा थामिएको हो। नेप्सेका अनुसार आज 4,75,27,00,000 बराबरको कारोबार भएको छ। आज कारोबार भएका सबै समूहमध्ये 3 समूह बाहेक अन्य सबै समूह घटेका छन्। बजार घटे पनि 5 कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। आज चन्द्रागिरी हिल्स, रैराङ हाइड्रो पावर कम्पनी, नेपाल हाइड्रो डेभलपर, हिमालय ऊर्जा विकास कम्पनी र युनाइटेड फाइनान्सको सेयर मूल्य 10% बढेको हो। ट्रम्प प्रशासनले विभिन्न देशमा लगाएको प्रतिबन्ध अमेरिकी विदेश विभागले फुकुवा गरेको छ। प्रतिबन्ध फुकुवा भएसँगै 13 देशका नागरिकले भिसाका लागि पुनः आवेदन दिन पाउने भएका छन्। राष्ट्रपति जो बाइडेनले पदभार ग्रहण गरे लगत्तै ट्रम्पले लगाएको प्रतिबन्धलाई खारेज गरेका थिए। विदेश विभागका प्रवक्ता नेड प्राइसले 20 जनवरी 2020 अघि भिसा दिन अस्वीकार गरेकाहरूलाई पुनः आवेदन दिएर आवेदन शुल्क बुझाउन आग्रह गरेका छन्। ट्रम्प प्रशासनले इरान, लिबिया, सोमालिया, सुडान, सिरिया, यमन लगायत 13 देशबाट अमेरिका आउने यात्रीलाई प्रतिबन्ध लगाएको थियो।
अब खेलकुद समाचार। काठमाडौँमा जारी मेयर कप क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 3 विकेटले पराजित गरेको छ। मूलपानी क्रिकेट मैदानमा आज भएको खेलमा आर्मीले दिएको 88 रनको लक्ष्य पुलिसले 18.3 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। सामान्य लक्ष्य पछ्याएर ब्याटिङ गरेको पुलिसलाई रोक्न आर्मीका साहब आलम एक्लैले 7 विकेट लिए तर टिमको हार टार्न भने सकेनन्। पुलिसका लागि ओपनर सुनिल धमलाले सर्वाधिक 39, दिलीप नाथले 15, पवन सराफले अभिजित 22 रन बनाए। 48 रन बनाउँदा 1 विकेट मात्र गुमाएको पुलिसले त्यसपछि लगातार विकेट गुमाएको थियो। आर्मीका आलमले 9 ओभरमा 1 मेडन राख्दै 45 रन खर्चेर 7 विकेट लिए। पहिले ब्याटिङ गरेको आर्मीले 30.1 ओभरमा सबै विकेट गुमाएर 87 रन मात्र जोड्न सक्यो। उसका लागि लोकेश बमले सर्वाधिक 32 रन बनाए। जारी प्रतियोगितामा दोस्रो जित हात पारेको पुलिसले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नयाँ सरकार गठन गर्न एमाले माओवादी केन्द्र र जसपाको रस्साकसी सुरु। एमाले र जसपाको वार्ता टोली गठन, काङ्ग्रेस र जसपासँग वार्ता गर्ने माओवादी केन्द्रको निर्णय। निर्वाचन आयोगद्वारा सत्तारूढ नेकपा विधिवत खारेज, फेरि पार्टी एकता गर्ने भए 15 दिनभित्र आयोगमा आउन आग्रह। श्रम मन्त्री चौधरीद्वारा सर्वसाधारणको भेषमा वैदेशिक रोजगार कार्यालयमा छड्के, सेवाग्राहीसँग रुख नबोल्न र सेवा नअड्काउन कर्मचारीलाई निर्देशन। मधेसको लाइफलाइन मानिने हुलाकी सडक निर्माणमा ढिलाइ हुँदा यात्रु शास्तिमा। 15 किलोमिटर सडक नबनाई 4 वर्ष बित्यो, 1 वर्षदेखि ठेकेदार सम्पर्कविहीन। र ट्रम्प प्रशासनले विभिन्न देशमा लगाएको प्रतिबन्ध अमेरिकी विदेश विभागद्वारा फुकुवा, पुनः आवेदन दिन आग्रह। हवस् त, यो हो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार। समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapathali. घर घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.